नमस्कार साथीहरू, सुरेश टिप्स एन्ड ट्रिक्समा यहाँहरूलाई स्वागत छ है त। र आजको हाम्रो यो टिप्स एन्ड ट्रिक्स के सम्बन्धी छ भन्दाखेरि चाहिँ हामी नेपालमै बसेर नै यो गुगल प्ले कन्सोलको एकाउन्ट चाहिँ यो कसरी क्रिएट गर्ने र हामीले चाहिँ प्ले स्टोरहरूको एपहरू चाहिँ क्रिएट गरेर चाहिँ कसरी यसमा चाहिँ इन्स्टल गर्ने भन्ने कुरा तपाईँहरूसँग चाहिँ आज म जानकारी दिन गइरहेको छु। कि आजको यो भिडियो भनेको जस्ट आजको यो भिडियो भनेको जस्ट तपाईँहरूलाई चाहिँ नेपालमै बसेर चाहिँ हाम्रो नेपालकै डलर कार्डबाट चाहिँ धेरै ब्याङ्कहरूले चाहिँ डलर कार्डहरू प्रदान गर्छन् होइन। तर मैले चाहिँ एनएमबी ब्याङ्कद्वारा प्राप्त गरेको डलर कार्डबाट चाहिँ यहाँहरूले चाहिँ आज म यो गुगल प्ले कन्सोलको एकाउन्ट चाहिँ खुलाएर क्रिएट गराएर चाहिँ म देखाउने छु है त। ल ओके, अब हामी बिस्तारै अब भिडियोतर्फ जाउँ, टपिकतर्फ जाउँ है। र सबैभन्दा पहिला तपाईँहरूको यो गुगल क्रोम ओपन गर्नु होला र कुनै पनि ब्राउजर ओपन गर्नुभयो हुन्छ होइन। र त्यहाँ लेख्नु कि गुगल प्ले कन्सोल एकाउन्ट साइन अप भनेर यसरी आउँछ क्या। यसरी तपाईँले ओपन गर्नु अनि गुगल प्ले कन्सोलमा यसरी थिच्नु होला। र आइसके पछाडि तपाईँहरूको चाहिँ यो एकाउन्ट चाहिँ अर्गनाइजेसनको लागि हो कि पर्सनलको लागि हो भनेर सोधेको थियो यो चाहिँ। र यहाँ चाहिँ जस्ट तपाईँहरूले चाहिँ पर्सनल हो भनेर चाहिँ यसमा गेट स्टार्टेड गर्नु होला अनि यसलाई चाहिँ पनि कन्टिन्यू गर्नु होला। फर्स्ट गिभ अस डेभलपर नेम, यहाँ तपाईँको कुनै पनि नाम दिनु होला होइन। म चाहिँ अब के दिन्छु है, एसजी डेभलपर ल यो लेख्नु होला होइन। यो भन्दाखेरि एसजी टेक लेख्छु है म। ल एसजी टेक लेखेँ र यसलाई चाहिँ नेक्स्ट गरिदिनु होला। यो अलरेडी भइसक्यो रहेछ कि अब एसटी टेक नेक्स्ट, यो पनि अलरेडी गरिसक्यो रहेछ कि अब यसलाई चाहिँ फेरि एसजी ल एसजी टेक्नो ल। अब एसजी टेक्नोबाट चाहिँ मैले त्यो ओपन गरेँ होइन। र क्रिएट सेलेक्ट पेमेन्ट्स प्रोफाइल, लिङ्क पेमेन्ट्स प्रोफाइल टु भेरिफाई योर आइडेन्टिटी भनेको छ होइन। यसमा चाहिँ अब तपाईँहरू चाहिँ सिर्फ क्रिएट सेलेक्ट पेमेन्ट्स प्रोफाइलमा जाऊँ। अब यहाँ चाहिँ सुरेश गुरुङ मेरो नाम हो कि यो चाहिँ। अब यसमा चाहिँ इन्डिभिजुअली गरेको थिएँ मैले अनि कन्टिन्यू गरिदिउँ। र गरिसके पछाडि यसले चाहिँ तपाईँको चाहिँ एड्रेस चाहिँ यहाँ देखाएको हुन्छ होइन। र यसलाई फेरि नेक्स्ट गरिदिउँ। र यहाँ चाहिँ तपाईँको चाहिँ इमेल एड्रेस लेख्नु होला। मेरो इमेल एड्रेस चाहिँ google.com गएर मेरो इमेल एड्रेस कपी गरेँ मैले यहाँ होइन। यसलाई यसरी कपी गरौँ र यहाँ चाहिँ पेस्ट गरिदिउँ है। र फेरि यसलाई क्लिक गर्नु होला र नेक्स्ट गर्नु होला है त। टु कन्टिन्यू फिक्स एरर के भनेछ भेरिफाई गर्नुपर्ने रहेछ गाइज। र यसलाई चाहिँ अब यसो क्लिक गरौँ र अनि नेक्स्ट गरिदिउँ है। र गरेपछि यु क्यान इन्क्लुड लिङ्क टु सपोर्टिङ एबाउट यु। अब यो चाहिँ खास तपाईँले पछि गर्दा पनि हुन्छ होइन। र म त जस्ट यो जस्ट तपाईँहरूलाई सिकाएको भएर नै मैले यहाँ त्यति साह्रो लामो लेखेन होइन। जस्ट सिम्पल लेखिदिन्छु मैले एकदम एपिके क्रिएटर एन्ड सफ्टवेयर प्रोग्रामिङ। यो पछि तपाईँहरूले आफ्नै तरिकाले गर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ अब अदर गुगल एकाउन्ट्स नो गरिदिनु होला। यदि छ भने अब एस गर्नु है त। फेरि तपाईँहरूको अर्को प्ले कन्सोल छ भने यसलाई एस गर्नु होला फेरि। अनि त्यो इमेल एड्रेस चाहिँ तपाईँले यहाँ दिनुपर्ने हुन्छ कि। अब वेबसाइट छ भने राख्नु होला, त छैन भने नदिनु होला होइन। तर म चाहिँ अब सिम्पल मेरो वेबसाइट दिन्छु। यो https यो चाहिँ लेख्नुपर्ने हुन्छ है त। www.com.np ल। अब यो छैन भने आई डोन्ट ह्याभ वेबसाइट गर्नु अनि प्रोसेस अगाडि गर्नु है त। ल नेक्स्ट गरिदिउँ र सेलेक्ट नम्बर अफ एप्स गर्नु होइन। अब यसले भनेको चाहिँ हाउ मेनी एप्स डु यु प्लान टु पब्लिस अन गुगल प्ले इन नेक्स्ट 12 मन्थ, मोर देन 10 गरिदिनु न होइन। अझ त्योभन्दा बढी नै हुन्छ कि अन मनी अन गुगल प्ले एस
हाउ डु यु प्लान टु अर्न मनी सेलेक्ट अल द्याट एप्लाई एड्स अरू चाहिँ पर्दैन यति एड्स मात्र गरिदिनु अनि एप क्याटेगोरी तपाईँको एपको कुन चाहिँ हो त नि क्याटेगोरी भनेर यहाँ सोधेको हो कि होइन अब यहाँ चाहिँ तपाईँले जे लेख्दा पनि हुन्छ तपाईँको निज के सम्बन्धी छ होइन त्यही अनुसार चाहिँ यहाँ गर्नु होला अब म चाहिँ अब अहिले चाहिँ म अदर नन अफ दि एबभ गरिदिन्छु होइन र यसलाई नेक्स्ट गरिदिउँ र कन्ट्याक्ट नेम अब यहाँ चाहिँ तपाईँको नेम लेख्नु पऱ्यो यहाँ गाइजहरू अनि कन्ट्याक्ट इमेल एड्रेस अहिलेको आफ्नो इमेल एड्रेस हो यो होइन भेरिफाइड भइसक्यो प्रिफर्ड ल्याङ्ग्वेज इङ्ग्लिस लेखिदिउँ होइन इङ्ग्लिस लेख्यो भने सजिलो हुन्छ बुझ्नलाई कन्ट्याक्ट फोन नम्बर पहिला सुरु चाहिँ प्लस लेख्न पर्ने रहेछ है गाइज आफ्नो कन्ट्री कोड दिएर मात्र लेख्न पर्ने रहेछ कि 984567 will only use this to contact you and it won't be shown on Google भने के ल भेरिफाई फोन नम्बर भेरिफाई पनि गरिदिउँ न ल अब त्यसले चाहिँ तपाईँलाई चाहिँ 6वटा डिजिट पठाउँछ होइन त्यो चाहिँ अब तपाईँले यहाँ लेख्नु पर्ने हुन्छ है 6वटा डिजिट कोड 518978 ल अनि भेरिफाई गरिदिनु र अनि नेक्स्ट गरिदिनुहोस् र आई कन्फर्म गर्नु यो नि कन्फर्म गर्नु ड्युटी गर्नु होइन र अब क्रिएट एकाउन्ट एन्ड पे म चाहिँ क्लिक गर्नु होला ल अब यहाँनिर आउँछ तपाईँको चाहिँ इम्पोर्टेन्ट रोल होइन यहाँ चाहिँ तपाईँको चाहिँ अब यहाँ $25 पे गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईँलाई चाहिँ यहाँ आफ्नो क्रेडिट कार्ड डेबिट कार्ड जे छ त्यो नै यहाँ पे गर्नुपर्ने हुन्छ र यदि हजुरहरूसँग त्यस्तो डलर कार्डहरू छैन र कुनै पनि क्रेडिट कार्डहरू छैन भने मलाई सम्पर्क गर्नु होला म तपाईँहरूलाई म हेल्प गर्नेछु होइन र अनि त्यही अनुसार चाहिँ म एकाउन्ट म क्रिएट गरिदिन्छु अलिअलि फी लिएर एकाउन्ट क्रिएट गरिदिन्छु होइन र मलाई पहिला सम्पर्क गर्नु होला मेरो नम्बर चाहिँ मैले तपाईँलाई यही दिइराख्ने छु होइन मलाई वाट्सएपमा भाइबरमा जेमा कल गर्दा पनि हुन्छ र यो चाहिँ मेरो टोटल यो गुगल प्ले कन्सोलको चाहिँ एकाउन्ट क्रिएट गरिदियो भएर चाहिँ तपाईँहरूलाई चाहिँ 5000 चाहिँ लाग्छ होइन एउटा एकाउन्ट क्रिएट गरिदिएको 5000 लाग्छ गाइज होइन र बाँकी चाहिँ पछि त्यो वाट्सएपमा चाहिँ भाइबरमा चाहिँ कुरा गरौँला है त ल पहिला चाहिँ अब हामी चाहिँ यसलाई चाहिँ फुल्ली एक्टिभेट गरौँ है अब यहाँ कार्ड नम्बर लेख्नु होला तपाईँको चाहिँ यो एनएमबी ब्याङ्कको कार्ड नम्बर तपाईँको डलर कार्डको कार्ड नम्बर लेख्नु होला यहाँ अब यहाँ चाहिँ तपाईँको चाहिँ यति भरिसके पछाडि यहाँ आफ्नो लोकेसनको नाम दिनु होला हैन र अनि सेभ कार्ड गर्नु होला ल गाइस। अब यो सेभ कार्ड गरिसके पछाडि हाम्रो यसले चाहिँ तपाईलाई चाहिँ अब सबै भइसके पछाडि अब बाइ गर्नु होला। अब यति गरेछ नि कम्प्लिट योर पर्चेज ल ओके भनेपछि बाइ गर्नुस्। ल यति गरेपछि ल अब तपाईको डेभलपर एकाउन्ट चाहिँ क्रिएटेड भयो गाइजहरु हैन। अब यो गो टु प्ले कन्सोल गर्नु होला। अब ल यति गरेपछि तपाईको चाहिँ एकाउन्ट क्रिएट भयो यहाँ है। ल तपाईको एकाउन्ट क्रिएट भइसके पछाडि यो एसजी टेक्नो भनेको मेरो उस भइहाल्यो हैन। र अनि त्यसपछि तपाईहरुको चाहिँ यो भनेको चाहिँ अब कम्प्लिट भेरिफिकेसन
फिनिस सेटिङ अफ योर एकाउन्ट कम्प्लिट भेरिफिकेसनमा यसरी थिच्नु होला र अनि अब यति गरिसके पछाडि तपाईँहरूको चाहिँ भित्र यो गेट स्टार्टेड अब भेरिफाई योर आइडेन्टिटी तपाईँको चाहिँ अब यो नागरिकता समथिङ के छ होइन यहाँ चाहिँ दिएर भेरिफाइड गर्ने हो अनि यहाँ चाहिँ मोबाइल नम्बरलाई चाहिँ भेरिफाइड गर्नुपर्ने हुन्छ होइन त्यस कारणले चाहिँ तपाईँहरूको चाहिँ यहाँ सजिलैसँग चाहिँ तपाईँहरू चाहिँ यति गरिसक्नुभयो भने चाहिँ तपाईँको चाहिँ पछि अनि तपाईँले चाहिँ यहाँ एप्सहरू चाहिँ इन्स्टल गर्नु सक्नुहुनेछ मेन भनेको नै तपाईँको चाहिँ यो एक्टिभेट गर्ने हो गाइज होइन त्यसै कारणले गर्दा चाहिँ तपाईँको चाहिँ यो यदि तपाईँलाई यो एकाउन्ट चाहिन्छ भने मलाई सम्पर्क गर्नु होला म एउटा एकाउन्टको चाहिँ 5000 लिन्छु र तपाईँहरूलाई चाहिँ म एउटा एकाउन्ट क्रिएट गरिदिन्छु होइन र यदि गर्नुहुन्न भने पनि ठिकै छ के फरक पर्दैन यो भिडियो हेरेर तपाईँले चाहिँ कसरी अब डलर कार्डबाट चाहिँ यो एकाउन्ट क्रिएट गर्ने भन्ने कुरा तपाईँले जानिसक्नुभयो त्यही अनुसारले चाहिँ तपाईँ चाहिँ क्रिएट गर्नु होला भन्दै आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होला जहाँसम्म लाग्छ हजुरहरूलाई राम्रो लाग्यो होला र टिप्स एन्ड ट्रिक्स चाहिँ कतिको इम्पोर्टेन्ट रह्यो र जहाँसम्म लाग्छ तपाईँहरूलाई हेल्पफुल नै रह्यो होला भन्न चाहन्छु होइन र यदि बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा मलाई सम्पर्क गर्नु होला गाइज म तपाईँहरूलाई म हेल्प गर्नेछु है त ल ओके अहिलेसम्म हेरिदिनु भयो थ्याङ्क्स फर वाचिङ ल अब फेरि अर्को भिडियोमा यस्तै टपिक्स लिएर म आउनेछु र त्यति दिनसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस् Thanks for watching Suresh Tips and Tricks. Bye bye.